हेलो ए नमस्ते म प्रजुल र आज रोडो रो जलविद्युत परियोजनाले आफ्नो आइपिओको रिजल्ट सार्वजनिक गर्ने भएको छ र आज म यसैमा रहेर केन्द्रित रहेर कुरा गर्ने छु कि यसले आफ्नो आइपिओ कति किता निष्कासन गरेको थियो आम सर्वसाधारणमा र यसमा कति गुणाले आवेदन चाहिँ बढी पर्न गएको छ र यसमा दोस्रो बजारमा आउँदाखेरि यसको मूल्य कति हुनेछ र यसको नेटवर्क पर सेयर कति हुनेछ र यो रुरु जलविद्युत परियोजनाको आइपिओ कसरी हेर्न सकिनेछ यो समग्र विषयमा रहेर रहे म कुरा गर्नेछु स्वाय हो तपाईँहरू भिडियो अन्तिम समय सो लेट्स स्पिक त्यस्तै कुरा गर्दाखेरि रोरु जलविद्युत परियोजनाले टोटल निष्कासन गरेको सेयरको कुरा गर्दाखेरि आठ लाख पन्ध्र हजार चार सय एघार किता चाहिँ निष्कासन गरेको थियो भने जस अन्तर्गत चाहिँ लोकलको लागि आम सर्वसाधारण लोकलको लागि चाहिँ चार लाख सात हजार सात सय छ किता चाहिँ छुट्याएको थियो जुन चाहिँ सय रुपियाँको दरले थियो यो भनेको त्यहाँको स्थानीय बासिन्दा जहाँ चाहिँ गुल्मी डिस्ट्रिक्ट अन्तर्गत रहेर चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूले यसै अन्तर्गत रहेर भएको थियो भने हामी यस्तो आम सर्वसाधारणको लागि जम्मा चार लाख सात हजार सात सय छ निष्कासन गरेको थियो त्यो पनि एक सय बिस रुपियाँको दरले बिस रुपियाँ प्रिमियम तिर्नु परेको थियो यो सेयरमा दरखास्त दिँदै गर्दाखेरि पनि यसको इस्यु म्यानेजरको रूपमा एनएनबी क्यापिटल रहेको थियो भने इस्यु क्यापिटल बिस यसको कुल पुँजीको आफूले बिस प्रतिशत चाहिँ सार्वजनिक आइपिओ इक्विटी सेयर चाहिँ निष्कासन गरेको थियो भने यसको सेक्टर भनेको हाइड्रो पावर हो अभियसली रुरु जलविद्युत परियोजना भन्ने बित्तिकै हाइड्रो सेक्टरमै पर्दछ भने क्रेडिट रेटिङको हिसाबले इक्रा नेपालले आइआर बिबिपी पोजिटिभ सिग्नल दिएको छ यो भनेको राम्रो सिग्नल थियो यसले चाहिँ हाम्रो दायित्व चाहिँ राम्रोसँग वहन गर्न सक्छ भनेर दर्शाउँछ भने यसको अर्निङ पर्सियर र नेटवर्क पर्सियरको हिसाबले आम्दानीको र सेयरको प्रति सेयरको मूल्यको हिसाबले कुरा गर्दाखेरि प्रति सियर नेटवर्कको हिसाबले कुरा गर्दाखेरि पचहत्त छत्तर सतहत्तरको तथ्याङ्कलाई लिएर कुरा गर्दाखेरि एक सय अठार पोइन्ट आठ चार रुपियाँ रहेको छ यसैको तिन गुणाको दरले चाहिँ दोस्रो बजारमा ओपनिङ प्राइस हुनेछ भने यसको प्रति सेयर आम्दानीको दरले कुरा गर्दाखेरि सत्र पोइन्ट नब्बे नौ, रुपियाँ रहेको छ अर्थात् सय रुपियाँको सेयरले चाहिँ नब्बे रुपियाँ कमाउने छ चा, यसको चाहिँ अर्निङ पर सेयर र नेटवर्क पर सेयरको हिसाबले कुरा गर्दाखेरि अर्निङ पर सेयर चाहिँ सत्र पोइन्ट नब्बे नब्बे रुपियाँ रहेको छ भनेको सय रुपियाँ लगानी गर्दाखेरि सत्र रुपियाँ नब्बे पैसा कमाउँछ भने यसको एउटा सेयरको मूल्य हिसाबले कुरा गर्दाखेरि एक सय अठार पोइन्ट आठ चार रुपियाँ पर्न जाने थियो र यसैलाई चाहिँ हामीले सय रुपियाँमा दरखास्त दिन पाएको थियौँ र यसको र यसले आफ्नो सेयर कतिखेर बाँडफाँड गर्छ त नि भन्दाखेरि यसले आफ्नो सेयर आज शुक्रबार बिहान साढे आठ बजी चाहिँ बाँडफाँड गर्छ यसको बाँडफाँड हुने स्थानको कुरा गर्ने हो भने एनएनबी क्यापिटलको प्रधान कार्यालयमै रहेको छ किनभने यसको बिक्री प्रबन्धक नै एनएनबी क्यापिटल थियो भने यसको बाँडफाँड पनि यसको प्रधान कार्यालयमै हुने रहेको छ भने यसको सब्सक्रिप्सनको सेयरको कुरा गर्दाखेरि यसमा जम्मा आवेदन दिएको सेयरको कुरा गर्ने हो भने दुई करोड तेत्तिस लाख नब्बे हजार नब्बे किताब चाहिँ दरखास्त दिएको थिएँ यसको सेयर निष्कासन गरेको त थियो जम्मा चार लाख सात हजार सात सय छ किता एक सय बिस रुपियाँको दरले निष्कासन गरेको थियो भने यसमा आवेदन दिनेको किताको सङ्ख्या कुरा गर्ने हो भने दुई करोड तेत्तिस लाख नब्बे हजार नब्बे किताब रहेको छ धेरै अत्याधिक रूपमा चाहिँ यसमा बढी सब्सक्रिप्सन परेको छ भने सब्सक्रिप्सनको पिपुलको कुरा गर्दाखेरि करिब सोह्र लाख उनसत्तरी हजार नौ उन्नाइसजनाले चाहिँ यसमा आवेदन दिएको थियो भनेको करिब सोह्र लाख उनसत्तरी हजार नौ उन्नाइसजनाले यसमा जनसङ्ख्या व्यक्तिहरूले चाहिँ डिमेट एकाउन्टबाट चाहिँ यसमा आवेदन दिएको थियो भने सब्सक्रिप्स सब्सक्रिप्सन पर्सेन्टेजको कति प्रतिशतले दिए त नि भन्दाखेरि करिब झन्डै एकसट्ठी पोइन्ट छ आठ गुणा बढी धेरै आवेदन परेको थियो अब यसमा धेरैको हात खाली हुने सम्भावना बढी बढिरहेको छ किनभने करिब झन्डै अन्ठानब्बे प्रतिशतको हात चाहिँ यसबाट खाली हुनेछ भनेको यसबाट तपाईँहरूलाई यदि सेयर पर्छ भने तपाईँहरू अत्याधिक रूपमा भाग्यमानी भनिन्छ र यो यसको तपाईँहरूलाई यदि परिहाल्यो र दोस्रो बजारमा यसको कति हुन्छ त नि भन्दाखेरि ओपनिङ प्राइजको हेर्दाखेरि सबैभन्दा लो एक सय अठार पोइन्ट चौरासी रहेको छ भने सबैभन्दा हाई तिन सय छप्पन्न पोइन्ट पाँच दुई रहेको छ त्यही भएर सबैभन्दा हाई प्राइजबाट नै यसको ओपनिङ प्राइस हुनेछ भने तपाईँहरूले यदि तपाईँहरूलाई त्यही दुई प्रतिशतमा तपाईँहरू चाहिँ सहभागी हुन सक्नुभयो र तपाईँहरूलाई परिहाल्यो भने तपाईँहरूले तिन सय छप्पन्न पोइन्ट पाँच दुई रुपियाँमा चाहिँ तपाईँहरूले यसमा दोस्रो कारोबारबाट यसको ओपनिङ हुन्छ भने यसको आइपिओ रिजल्ट हेर्नको लागि म तपाईँलाई के सजेस्ट गर्छु भने जुन पाए त्यहीँ ठाउँबाट चाहिँ आफ्नो आइपिओको रिजल्ट नहेर्नु किनभने जुन पाए त्यहीँ ठाउँबाट हेर्दाखेरि तपाईँको डिमेट एकाउन्ट र युजर पासपोर्ट चाहिँ तपाईँहरूको ह्याक हुने सम्भावना अधिक हुन्छ त्यही भएर सम्बन्धित ठाउँबाट मात्रै हेर्नु होला सर र सम्बन्धित ठाउँको एड्रेस चाहिँ आइपिओ रिजल्ट डट सिडिएससी डट कम डट एनपी रहेको छ भने त्यस्तै म तपाईँहरूलाई यसको अफिसियल वेबसाइटको लिङ्क चाहिँ यसै च्यानलको डिस्क्रिप्सनमा पनि छोडिदिनेछु त्यहाँबाट पनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुनेछ सो यही नै थियो आजको भिडियो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ कमेन्टमा मार्फत छोड्न चो, मार्फ नबुल्नु होला र तपाईँहरूले यसको रिजल्ट अलिकति ढिलो आयो भने पनि नआत्तिनु होला किनभने आत्तिएर जुन पाइत्या लिङ्क गएर खोल्दाखेरि त्यसले चाहिँ नकारात्मक असर पनि पर्नसक्छ त्यही भएर धैर्य गर्नुहोस् बेलुकासम्म भए पनि तपाईँहरूको सक्छ किनभने अब भोलि चाप चाहिँ अभियसली बढिहाल्छ सबैले एकैचोटि हेर्दाखेरि किनभने दुई करोड तेत्तिस लाख नब्बे हजार नब्बे किताले चाहिँ आवे किता आवेदन दिएको छन् भने करिब सोह्र लाख उनसत्तरी हजारजनाले एकैचोटि हेर्दाखेरि चाहिँ त्योमा लोड पर्ने स्वाभाविक नै हो त्यही भएर नातिनुहोस् सा साँझसम्ममा चाहिँ यसले राम्रोसँग आफ्नो काम गर्छ सो यही नै थियो भिडियो सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला हेभ अ गुड डे बाई